तपाईं हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। सुनकोशी गाउँपालिका ओखलढुङ्गाद्वारा जनहितमा जारी सन्देश। कोरोनाबाट बच्न खोक्दा वा हाछ्यौँ गर्दा नाक मुख छोप्ने, हात नमिलाउने, अङ्कमाल नगर्ने, भिडभाडमा नजाने, खानपानमा ख्याल गर्ने, मास्कको प्रयोग गर्ने, स्वास्थ्यमा कुनै समस्या देखिए नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्ने। अध्यक्ष रुद्रप्रसाद अधिकारी, उपाध्यक्ष दुर्गा तामाङ, सुनकोशी गाउँपालिका ओखलढुङ्गा। दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्णप्रसाद नेउपाने। स्थानीय स्तरको दिगो विकास र रूपान्तरणमा केन्द्रित कार्यक्रम समृद्धिमा आज हामी ओखलढुङ्गाको सुनकोशी गाउँपालिकामा भइरहेको दिगो विकासका पहलहरूमा केन्द्रित कार्यक्रम प्रस्तुत गर्दैछौँ। छङछङ बग्ने सुनकोशी नदी, त्यही नदीसँग साइनो गाँसेको सुनकोशी गाउँपालिका। ओखलढुङ्गा जिल्लाको सुनकोशी गाउँपालिका जिल्लाका 8 स्थानीय तह मध्येको एक हो। उत्तरबाट पूर्वी दक्षिण दिशातर्फ बहने सुनकोशी नदीसँग अधिकांश क्षेत्र सिमाना जोडिएकाले यो गाउँपालिकाको नाम सुनकोशी राखिएको हो। साबिकका कटुन्जे, च्यानम, मोलखर्क, सिस्नेरी र बलखु गरी 5 वटा गाविस समेटेर सुनकोशी गाउँपालिका बनेको छ। सुनकोशी गाउँपालिकामा 10 वटा वडा छन्। समुद्री सतहबाट 2500 मिटरको उचाइमा रहेको यो गाउँपालिकाले 143.75 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। ओखलढुङ्गा सदरमुकामदेखि करिब 34 किलोमिटर पश्चिममा अवस्थित सुनकोशी गाउँपालिका कृषि, पशुपालन, पर्यटन, जडीबुटी र वन सम्पदाका हिसाबले अत्यन्तै सम्भावना बोकेको गाउँपालिका हो। पर्यटनको क्षेत्रमा जति सम्भावनाहरू यहाँ रहेको छ, हाम्रो ककनी क्षेत्र, त्यसपछि भिरगाउँ क्षेत्र अनि सुनकोशी गाउँपालिकाको च्यानममा रहेको चाहिँ पोखरी को चाहिँ संरक्षणको पर्यटन, धार्मिक पर्यटक क्षेत्र, यी क्षेत्रलाई हामीले पहिचान गरेर केही कार्यक्रमहरू अगाडि बढेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार समेतको समन्वय र सहकार्यमा हामी यी कार्यक्रमहरू चाहिँ यसको विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने, त्यसपछि चाहिँ त्यसलाई चाहिँ प्राविधिक रूपमा के गर्न सकिन्छ, स्रोत व्यवस्थापन कसरी गर्ने भन्ने हिसाबले हामी र अब अहिले पछिल्लो समयमा होमस्टेहरू सञ्चालन गरेर पर्यटकहरूलाई, आन्तरिक वा बाह्य पर्यटकहरूलाई सुनकोशी गाउँपालिकाभित्र छिराउने कुराहरू के हुनसक्छ, उहाँहरूलाई यहाँ चाहिँ आकर्षण गर्ने कुराहरू के हुनसक्छ, चम्पादेवी धार्मिक क्षेत्र चाहिँ चम्पादेवी ककनी मन्दिरलाई व्यवस्थापन गर्ने, त्यहाँको पनि विस्तृत परियोजना प्रतिवेदन तयार हुने काम भइरहेको छ। र यिनै कुराहरूलाई जोडेर हामीले पर्यटन क्षेत्रलाई होमस्टेको अवधारणा अगाडि ल्याउने र बाहिरबाट आउने पर्यटकहरूलाई कम्तीमा सुनकोशी गाउँपालिकामा जाउँ लाग्ने खालको परिस्थिति निर्माण गर्ने हामी योजना निर्माणकै चरणमा छौँ धेरै पर्यटनको क्षेत्रमा। यस गाउँपालिकाको पूर्वमा ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिका, पश्चिममा चम्पादेवी गाउँपालिका, उत्तरमा मोलुङ गाउँपालिका र दक्षिणमा सिन्धुली जिल्लासँग सिमाना जोडिन्छ। विभिन्न जात जाति, भाषा, धर्म र सम्प्रदायको मिश्रित बसोबास, भौगोलिक विविधता, आफ्नै छुट्टै मौलिकता, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलले सुशोभित यस गाउँपालिकामा स्थानीय सरकार गठन भएपछि विकासले पनि गति लिएको छ। विकास निर्माणको सन्दर्भमा हेर्दाखेरि सुनकोशी गाउँपालिका विगत र वर्तमान यसलाई हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। विगतमा सुनकोशी गाउँपालिका लगायत मुलुकभरिमा स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि सुनकोशी गाउँपालिकाको भौतिक स्थिति कस्तो थियो, यहाँको यो गाउँपालिकाको चाहिँ सेवा प्रवाहको स्थिति कस्तो थियो, महत्त्वपूर्ण कुरा दुईटा, भौतिक स्थिति र सेवा प्रवाहको स्थिति। हामीले चाहिँ गाउँपालिकाको निर्वाचन भए लगत्तै पहिलो प्राथमिकता हामीले चाहिँ नागरिकहरूलाई बिहान बेलुका दिनानुदिन दिने सेवासँग हामी केन्द्रित रह्यौँ र सेवा प्रवाहको स्थितिलाई चुस्त बनाउने र व्यवस्थित बनाउने काम गऱ्यौँ। त्यो सन्दर्भमा हामीले चाहिँ सुरुको चरणमा चाहिँ गाउँपालिकाभित्र रहेका 10 वटा वार्डहरू
र त्यो वार्डहरूमा नागरिकहरूले बिहान बेलुका पाउने सिफारिस योजना विभिन्न खालका समस्याहरूको समाधान लगायतका कामहरूलाई हामीले नियमित गर्ने काम गऱ्यौँ। न कि स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि यो गाउँपालिकाभित्र एकजना पनि सचिव कार्यरत हुनुहुन्न थियो। एकजना पनि सचिवले वडा कार्यालय खोलेर काम गर्ने परिस्थिति थिएन। जिल्ला सदरमुकामबाट चाहिँ नागरिकता, पासपोर्ट लगायतको सिफारिस, जन्म मृत्यु दर्ता लगायतका सामान्य घटनाक्रमहरू, इभन सामाजिक सुरक्षा भत्ता लगायतको कामहरू चाहिँ जिल्ला तहबाट चाहिँ जिल्ला सदरमुकामबाट सम्पादन हुने गर्थे। त्यसले हामीले निर्वाचन सके लगायत सुरुमै हामीले 10 बजेदेखि 5 बजेसम्म कर्मचारीहरूले र बिहान बेलुका दिउँसो राति जति बेला पनि आवश्यकताको आधारमा जनप्रतिनिधिले काम गर्ने परिस्थिति निर्माण गऱ्यौँ। त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा नागरिकहरूले सेवा प्राप्त गर्ने कुरा भएकोले हामीले सेवा प्रवाहलाई पहिलो प्राथमिकता दिएर त्यसलाई चाहिँ हामीले 100% अहिले नागरिकहरूले सर्वसुलभ ढङ्गले सेवा पाउने परिस्थिति निर्माण गरेका छौँ। सुनकोशी गाउँपालिकाको सबैभन्दा महत्त्वपूर्ण पहिलो उपलब्धि हो भन्ने मलाई लाग्छ। त्यो सुनकोशी गाउँपालिकामा लेकाली समशीतोष्ण जलवायु र बेसी खोज मध्य पहाड भूगोल भएको विविधतापूर्ण हावापानी छ। यस गाउँपालिकाको औसत तापक्रम 11 डिग्री सेल्सियसदेखि 32 डिग्री सेल्सियससम्म छ। 5138 घरधुरीमा 27687 जनसङ्ख्या रहेको यहाँका नागरिकको प्रमुख पेसा कृषि हो। गाउँपालिकाको कुल क्षेत्रफल मध्ये भू उपयोगका दृष्टिकोणले 59.49% क्षेत्रफलमा करिब 95% नागरिकले कृषि कर्म गर्छन्। गाउँलाई दूध र मासुमा आत्मनिर्भर बनाउन पशुपालन र कृषकलाई स्वरोजगार बनाउन कृषिमा आधुनिकीकरण गर्ने गाउँपालिकाले नीति लिएको छ। यससँगै सुनकोशीका किसान व्यावसायिक रूपमै कृषि र पशुपालनमा जुटेका छन्। तरकारी खेती व्यवसायको लागि पनि प्रस्ताव अगाडि बढाएका छौँ। साथै यहाँ चाहिँ अब मौरी पालनको लागि पनि प्रस्ताव अगाडि बढाएका छौँ। यहीँभन्दा अगाडि हाम्रो एउटा पोखरी बनेको छ। गाउँ स्थानीय सरकारको लागतमा एकचोटि 15 लाख र अहिले 3 लाख 18 लाख गरेर जम्मा एउटा पोखरी बनेको छ, जसमा चाहिँ 64 लाख लिटर पानी अट्ने पोखरी छ। त्यो पोखरीबाट चाहिँ हामी पूर्ण रूपमा तरकारी खेती गर्न सक्छौँ। साथै बाख्रा पालन व्यवसायलाई नै सहयोग पुग्छ। सम्भावना निकै नै छ। पशुपालन क्षेत्रमा चाहिँ अहिले खसी बोकाको चाहिँ धेरै नै रहेकाले हामीले त्यो बाख्राहरू यहाँ तरकारी फलफुल छ, हामीसँग नर्सरीहरू छ, सबै गरेर चाहिँ त्यही सम्भावना देखेर हामीले सुरु गरिराखेका छौँ। स्थानीय तथा उन्नत जातका बाख्रा, खसी, बोका, कुखुरा, गाई, भैँसी, राँगा, बङ्गुर सहितका पशुपालन र कृषि तथा तरकारी उत्पादनमा गाउँपालिकाले किसानलाई अनुदान दिइरहेको छ। स्थानीय सरकारले प्रोत्साहन गरेपछि विदेशीले तयारीमा रहेका युवाहरू गाउँमै फर्केर कृषि र पशुपालनमा जुटेका छन्। सुक्खा हावापानी, सिंचाइको असुविधा, चरण क्षेत्र एवं घाँसपातको कमी लगायतका कारणले पशुपालन व्यवसाय सङ्कटमा परेको भए पनि गाउँपालिकाले अनुदानका कार्यक्रम ल्याएपछि सम्भावनाको खोजी गर्न थालिएको छ। स्थानीय सरकारले अनुदान दिने र गाउँमै बिक्री हुने भएपछि मासुका लागि खसी, बोका, बङ्गुर र कुखुरा पालनमा युवाहरूको आकर्षण बढेको छ। मासुमा सुनकोशी गाउँपालिका आत्मनिर्भर हुँदैछ। यही 1 वर्षभित्रमा लगभग अहिले हामीले चाहिँ आजैको स्थिति आँकडा हेर्ने हो भने पनि व्यावसायिक ढङ्गले व्यक्तिगत रूपले आफ्नो घरमा पशुपालन गर्ने कुरा, खसी, बोका, बङ्गुर पालन गर्ने कुरा, माछा पालन गर्ने कुरा अर्कै ठाउँमा रहला। तर गाउँपालिकाको सहयोगमा व्यावसायिक हिसाबले एउटा चाहिँ फर्म दर्ता गरेर आधिकारिक रूपमा दर्ता भएका फर्महरूबाट लगभग मेरो अनुमानमा 1000 जति अहिले चाहिँ खसी बाख्रा पालनको कामहरू सुरु भएको छ। त्यसै गरी चाहिँ 100 भन्दा बढीको सङ्ख्यामा बङ्गुर पालनको कार्यक्रम सुरु भइसकेको छ। यसलाई हामी क्रमशः बढाउँदै जाँदा 1 आर्थिक वर्षभित्रमा यो गाउँपालिका भरिको नागरिकहरूले
खसी किन्नको लागि बङ्गुर किन्नको लागि अर्को गाउँपालिकामा जानु पर्दैन। त्यसको अलावा सुनकोशी गाउँपालिकाले बरु बिक्री गर्ने परिस्थिति आउँदैछ। गाउँमा उत्पादित दुध सङ्कलन, भण्डारण र बिक्रीका लागि च्यानममा दुग्ध चिस्यान केन्द्र सञ्चालनमा ल्याइएको छ। यहाँ गाउँमा बस्ने दूरदराजमा बस्ने कृषकहरूलाई लक्षित गरेर हामीले यहाँ उत्पादन भएको गाई भैँसीको दुध चाहिँ हामीले चाहिँ ओखलढुङ्गा बजार सदरमुकाम तथा बाहिर पनि हामीले निर्यात गर्न सकौँ भन्ने हेतुले हामीले एउटा सानो प्रयास गरेर हामीले दुग्ध सङ्कलन केन्द्र स्थापना गऱ्यौँ र यसमा हामीलाई गाउँपालिकाबाट पनि सहयोग भएको यी भएका सामानहरू साबिकको च्यानाम गाविस प्लस गाउँपालिकाबाट सहयोग भएका हुन्। लेकदेखि बेसीसम्म फैलिएको यो गाउँपालिकामा ठाउँ अनुसारको भिन्न हावापानी छ। यस गाउँपालिकामा दलहन, तेलहन, फलफुल, नगदेबाली, अन्नबाली तथा तरकारी अन्तर्गतका विविध प्रजातिका खेती गरिँदै आएको छ। यहाँका कृषकले दलहन तथा तेलहन खेतीलाई जोड दिने गरेका छन्। कृषि र पशुपालन एक अर्कामा अन्तर सम्बन्धित छन्, किनकि खेतीपातीका लागि ग्रामीण भेगमा गाईबस्तुको मल प्रयोग गरिन्छ। मल नभएमा उत्पादन नहुने भएकाले जग्गा जमिन धेरै हुने किसानले पशु वस्तुको मलले खेतीपाती सप्रने र खेतबारीको घाँसले पशु पालिने हुँदा कृषि र पशुपालन सँगसँगै अघि बढाएका छन्। सुनकोशी गाउँपालिकाका सबै वडाहरूमा पर्याप्त मात्रामा सिँचाइ सुविधा छैन। त्यस्ता ठाउँमा स्थानीय तहले प्रदेश र सङ्घ सरकारसँग समन्वय गरी सिँचाइ सुविधा पुर्याउने प्रयत्न गरेको छ। खानेपानीको चाहिँ योजना सञ्चालन गरेर पानी खुवाउने समस्या एकातिर रह्यो, त्यो समस्या समाधान गर्न सजिलो रहेछ। तर खानेपानीको स्रोतको समस्या सबैभन्दा ठुलो समस्या छ। दिनानुदिन चाहिँ यो स्रोतहरू सुक्ने क्रम जारी छ। त्यसले गर्दाखेरि खानेपानी आफैमा एउटा चुनौतीको रूपमा अगाडि बढे पनि हामी त्यसलाई व्यवस्थापन गर्ने काम गरिरहेका छौँ। ठुला ठुला परियोजनाहरू, करोडभन्दा माथि लगानीका खानेपानीका परियोजनाहरू सुनकोशी गाउँपालिकाका विभिन्न वार्डहरूमा अहिले पनि सञ्चालनरत र निर्माणाधीन अवस्थामा छन्। खानेपानीको कारणले एउटा बस्ती नै लगभग चाहिँ सुनकोशी गाउँपालिका वडा नम्बर 1 को एउटा बस्ती नै विस्थापित हुने र बसाइँ सर्नुपर्ने परिस्थिति थियो। त्यहाँ तत्काल सुनकोशी गाउँपालिकाले कार्य सुरु गरेर मुहानको व्यवस्थापन गरेर लगभग 58 घर धुरी जतिलाई चाहिँ खानेपानीको व्यवस्थापन गरेर त्यो बस्ती अन्यत्र जानबाट रोक्ने काम गरेको मात्रै छैन, त्यहाँ चाहिँ व्यावसायिक ढङ्गले तरकारी खेती, व्यावसायिक ढङ्गले फलफुल खेती गर्ने काम पनि सुरु भएको छ। र अन्य सबै वार्डहरूमा हामी खानेपानीको प्लानिङ योजनाहरू निर्माण गरिरहेका छौँ र खानेपानीको चाहिँ आवश्यकताको पहिचान गरिरहेका छौँ। त्यो आवश्यकताको पहिचानको आधारमा सबै वार्डहरूमा खानेपानीका योजनाहरू अहिले सञ्चालनरत अवस्थामा छन्। बलखुको भिरगाउँ सहितका सुक्खाग्रस्त क्षेत्रमा गाउँपालिकाले लिफ्टिङ मार्फत खानेपानीको व्यवस्था गरेपछि त्यहाँका किसानले तरकारी खेती थालेका छन्। आजभोलि त हाम्रो पानी बोक्नु पर्दैन, घर घरै आउँछ। पानीको चाहिँ धेरै सुखै छ आज, अन्त त्यस्तो समस्या छैन, बोक्नु पर्दैन पानी। त्यही पानी भएकोले हामीले नि यस्तो सागसब्जीहरू अब छर्ने ओर्ने खानु पाएको छौँ। पहिला त्यस्तो बारीमा यस्तो सागसब्जी केही थिएन, पानी बोक्नु पर्थ्यो। आजभोलि चाहिँ अब पानी बोक्नु पर्दैन, घर घरै पाइप छ। गाउँपालिका भित्रका ओडाहरूले पनि सम्भावित क्षेत्रको विकास र प्रवर्धनसँगै आयस्रोत बढाउने उद्देश्यले साझेदारीका कामहरू गरिरहेका छन्। हामी जनप्रतिनिधि जब निर्वाचित भएर आइसकेपछि यी जुन अब एउटा पूर्वाधारहरू थिए, अब यो बाटोको कुराहरू थिएन, स्फूर्त रूपसँग यहाँ नि सदरमुकामसँग यही सिस्नेरी भन्याङसम्म नि यातायातको कुराहरू नि चल्दैन थियो। त्यसलाई हामीले एउटा निरन्तरता गऱ्यौँ। यो मोलुङ एकवारकै बाटोहरू बुझ्नु भयो नि त खनिएको थियो, अब त्यो पनि हुन्न थियो होइन, खुला हुन्न थियो। हामीले ठिक एउटा कुरा के भन्नुहुन्छ भने हाम्रो अब बाटोहरू सानो अवस्थामा छ, फरक अवस्थामा मैले ढलहरूको व्यवस्थापन कम भएको कुराले गर्दाखेरि जस्तै जेठबाट बर्खा लागेपछि असारबाट असार साउन भदौ यो 3 महिना नि बन्द भएपछि 3 महिनापछि हामीले अनिवार्य रूपले चाडबाड दसैँभन्दा अघि हामीले कुनै पनि अवस्थामा बुझ्नु भयो हामीले ऋण काटेर खोजेर रकम त अब हाम्रो वार्षिक कार्यक्रम पछि हुन्छ होइन, विनियोजन त भइसकेको हुन्छ, तर हामी आफैले तेलहरू किन्ने खर्च गरेर होइन हामी आफैले त्यो बाटोहरूलाई गर्छौँ। पिउने पानीका समस्याहरू जहाँनिर अब सानातिना योजनाहरू यहाँ त प्रायः वार्डले गर्ने भन्ने कुरो सानातिना योजना पिउने पानीका कुराहरूलाई होइन, अब जहाँ समस्या छ त्यो पाइपहरू नि कहाँ आवश्यकता छ त्यो हामीले खरिद गरेर दिएको छ। हामी करिब 2.5 वर्ष जस्तो भयो निर्वाचित भएको। यो अवधिमा मेरो सुनकोशी गाउँपालिका वडा नम्बर 8 मा मेन बाटो बाहेक कुनै टोलमा बाटो छैन थिएन। अहिले प्रत्येक टोलमा हामीले बाटो पुर्याएका छौँ र प्रत्येक घरबाट लगभग 5 मिनटको दूरीमा सुनकोशी 8 का टाढाका घर पनि 5 मिनट दूरीमा रोड बाटोले छोएका छन्। र सुनकोशी 8 मा 2टा बस्तीमा आजसम्म
पानीको व्यवस्था माघ फागुन चैत भनेको काकलु जस्तो त्यो दलित बस्ती जुन माथि तत्काल च्यानम 4 त्यहाँ अहिले घर टोलटोलमा हामीले पानी पुर्याएका छौँ। त्यसै गरी तत्काल च्यानम 8 अहिलेको 8 नम्बर वडा दलित बस्ती भाली त्यो टोलमा पानी पुर्याएका छौँ। त्यसरी तत्काल च्यानम 9 को माथि जीवनमा अहिलेको इतिहासमा एउटा पनि पाइपबाट पानी गएको थिएन। त्यो 20,000 लिटरको ट्याङ्की पुर्याएर पानी पुर्याएका छौँ। त्यो बाँड्नलाई हामी त्योभन्दा ट्याङ्कीमा पानी झारिसकेका छौँ। वास्तवमा विकास भनेको नागरिकको लागि गर्ने हो र विकासको फल सबैले समान रूपमा चाख्न पनि पाउनुपर्छ। त्यसो हुँदाखेरि सहभागितामूलक योजना तर्जुमा प्रक्रिया मार्फत हामी योजना छनौट गर्छौँ, टोल भेला बस्ती भेला गरेर, र त्यसरी छनौट भएका योजनालाई हामीले प्राथमिकीकरण गरेर हामी योजना छनौट गर्छौँ, त्यसैलाई हामी कार्यान्वयन गर्छौँ र त्यसमा चाहिँ प्रत्येक योजनामा हाम्रो अनुगमन समिति पनि हुन्छ र योजना चाहिँ सम्झौता भइसके पछाडि जुन काम सम्पन्न हुन्छ, काम सम्पन्न भएपछि पनि सम्बन्धित उपभोक्ताहरूको सहभागितामा सार्वजनिक परीक्षण भए पश्चात मात्रै हामी यसलाई चाहिँ अन्तिम किस्ता भुक्तानीको प्रक्रियामा लैजान्छौँ। सुशासन, पारदर्शिता र सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै सुनकोशी गाउँपालिकाले दिगो विकास र कृषि तथा पशुपालन मार्फत समृद्ध सुनकोशी अभियान सञ्चालन गरिरहेको छ। हामी चाहिँ हाम्रो स्थानीय तहमै व्यवसाय सृजना गर्ने, स्थानीय तहमा युवाहरूलाई रोजगारी सृजना गर्ने र आर्थिक रूपमा सबल र आत्मनिर्भर बनाउने सुनकोशी गाउँपालिकाको प्रमुख उद्देश्य हो। र हामीले हाम्रो कार्यकालभित्रमा यो गाउँपालिकालाई दुध र मासुमा आत्मनिर्भर गाउँपालिका बनाउने हाम्रो कार्यक्रम छ। त्यसको कार्यान्वयन हामीले गरिसकेका छौँ। प्रत्येक वार्डमा कम्तीमा एउटा व्यावसायिक उद्यम, कृषिसँग पशुसँग सम्बन्धित उद्यमहरू स्थापना गरेका छौँ। बाख्रा खसी पालन हुनसक्छ, बङ्गुर पालन हुनसक्छ, विभिन्न खालको खेतीहरू, व्यावसायिक खेतीहरू हुनसक्छ, कृषिसँग सम्बन्धित भैँसी र गाई पालन, दुध उत्पादनको लागि हुनसक्छ। यो खालको चाहिँ उद्यमहरू हामीले स्थापना गरेर गाउँपालिकाले धमाधम यो कार्यान्वयन गरिरहेको चरणमा छ। सार्वजनिक सेवा प्रवाह, विषयगत तथा लक्षित वर्ग विशेष कार्यक्रममा जोड दिँदै जनपक्षीय काममा यहाँका कर्मचारी र जनप्रतिनिधि लागिरहेका छन्। मैले यस कार्यालयबाट नै कर्मचारीहरू, इन्जिनियर, ओभरसियर लगेर चाहिँ हेर्न जाने गरेको छु र त्यस ठाउँमा जुन योजना क्वान्टिटी पुगेको छ त्यसलाई मात्रै हामीले मान्यता दिने गरेको छ र क्वान्टिटी नपुगेको योजनाहरूलाई चाहिँ सुझाव दिएर त्यस ठाउँबाट सुझाव दिएर फर्केको हुन्छ र सुझाव दिइसकेपछि उहाँहरूले सुधार्ने मौका पाएको छ। अहिलेसम्म चाहिँ सुनकोशी गाउँपालिकाको योजनाहरू यसरी अनुगमन भइराखेको छ। विभिन्न वडाहरूमा पुग्ने काम भएको छ, विभिन्न आमा समूहमा पुग्ने काम भएको छ, आमा सञ्जालहरूमा पुग्ने काम भएको छ र विभिन्न विद्यालयहरूमा पुग्ने काम भएको छ। विभिन्न यो घरहरू बनेको छ, विभिन्न कार्यालयहरू बनेको छ, त्यस्ता ठाउँहरूमा पनि पुग्ने काम भएको छ। यसरी नै हाम्रो अनुगमन भइराखेको छ। स्थानीय सरकार आएपछि शिक्षा र स्वास्थ्य सहितका सार्वजनिक सेवा प्रवाहमा आमूल परिवर्तन आएको छ। सुनकोशी गाउँपालिकामा 5 वटा स्वास्थ्य संस्था थिए। त्यो 5 वटा स्वास्थ्य संस्था 2 बजे बन्द हुन्थे। यो मुलुकभरिकै समस्या थियो। तर सुनकोशी गाउँपालिकामा हामी निर्वाचनबाट आइसकेपछि हामीले 10 बजेदेखि 5 बजेसम्म अनिवार्य रूपमा स्वास्थ्य सेवा प्रदान गर्ने व्यवस्था टाइटली लागू गऱ्यौँ र त्यसलाई कार्यान्वयन गराएर अहिले चाहिँ हामीले सेवा प्रवाह गरिरहेको परिस्थिति एकातिर छ। अर्कोतिर सुनकोशी गाउँपालिका एकदम दुर्गम भूगोल क्षेत्र भएको र नागरिकहरू छरिएर बसेको ठाउँ भएको कारणले हामीले 7 वटा स्वास्थ्य इकाइहरू स्थापना गरेका छौँ र त्यहाँ औषधि र स्वास्थ्य कर्मीहरूले प्राथमिक स्वास्थ्य सेवा प्रदान गर्ने काम अहिले गरेको छ। हामीसँग रहेका 5 वटा स्वास्थ्य संस्थालाई वृद्धि गरेर 12 वटा स्वास्थ्य संस्था मार्फत नागरिकहरूको घर दैलोमा चाहिँ स्वास्थ्य सेवा पुर्याउने काम एकातिर गरिएको छ। अर्कोतिर विद्यालयको शैक्षिक स्थिति पनि एकदम कमजोर थियो। हामीले गुणस्तरीय शिक्षा र सिकाइ उपलब्धि वृद्धि गर्न सकेको स्थिति थिएन। त्यसलाई व्यवस्थापन गर्न हामीले सरकारवालाहरूको कार्यशाला आयोजना गरेर सबै विद्यालयहरूको मोनिटरिङ गरेर त्यहाँको शिक्षकहरूको निजी स्रोतबाट सञ्चालन भएका विद्यालयहरूको शिक्षकको व्यवस्थापन गरेर उहाँहरूलाई नियमित गराउने काम गरेर गुणस्तरीय शिक्षातर्फ पनि हामी र गुणस्तरीय शिक्षा मात्रै नभएर अहिलेको युग सुहाउँदो चाहिँ व्यावसायिक उत्पादनमूलक ज्ञानवर्धक शिक्षाको लागि पनि सुनकोशी गाउँपालिका अहोरात्र काम गरिरहेको परिस्थिति छ। स्थानीय तहले हामीलाई रचनात्मक सहयोग गरेको छ। हामीले यहाँबाट जे प्रस्ताव लिएर गए पनि सिफारिस उहाँहरूले दिनुहुन्छ। सिफारिस दिइसकेपछि त्यो सिफारिस लगेर हामीले माथिल्लो निकायमा प्रस्तुत गर्न चाहिँ सहज रूपमा पाएका छौँ। प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालय अन्तर्गत विद्यालय शिक्षामा शैक्षिक गुणस्तर सुधार अभियान अन्तर्गतको एउटा कोटा परेको छ। त्यसमा हाम्रो विद्यालयमा पहिले विद्यार्थीहरूलाई शिक्षण सिकाइ अगाडि बढाउनको लागि शिक्षकहरूले सिक्नुपर्छ भन्ने अवधारणा आएको हुनाले हामी
अहिले सक्देसम्म सबै सरहरू त त्यति प्रखर रूपमा पोख्त भइसक्नु भएको छैन, तर पनि पुरानो भन्दा केही नयाँ कुरा ल्याउनुपर्छ भन्ने ढङ्गले सरहरू लागि पर्नु भएको छ। जनप्रतिनिधिहरू जो गठन भयो नि त्यस पश्चात त हामीलाई झन् ढुक्कता छ र उहाँहरूको नीति निर्देशनमा हामीले पनि पालना गरेका छौँ र हामीलाई हरेक कुराबाट चाहिँ सहजता छ शिक्षण सिकाइ क्रियाकलाप। पशुपालन र कृषिको आधुनिकीकरणका लागि थालिएको नीतिगत पहलले स्थानीय पनि खुसी छन्। जनप्रतिनिधि आएपछि धेरै जनतालाई लाभ नै छ। तपाईँको रोड भनौँ, खानेपानी, स्कुल, शैक्षिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र अन्य अरूको तुलनामा सुनकोशी गाउँमा महत्त्वपूर्ण काम भएको चाहिँ हामीले महसुस गरेका छौँ। जनप्रतिनिधिले सबैको चुल्हा चौकामा आगो बाल्ने काम गर्न सक्ने कुरा हुँदैन नै। अब विकास निर्माणका कामहरू अब सबैलाई समेट्ने गरी भएका छन्, राम्रो छ, ठिक छ। सुनकोशी गाउँपालिकाले नै पठाउनु भएको थियो कर्मचारीहरू, अनि त्यसमा चाहिँ हेर्दाखेरि चाहिँ अलिकति च्याउफार्म चाहिँ मैले गरेको चाहिँ 2 लाखमा चाहिँ 50% अनुदानको कार्यक्रम गर्नुभएको छ। त्यो कार्यक्रममा चाहिँ म पनि सहभागी छु, किनकि सरकारले अलिकति सहयोग गरेको अवस्थामा हामी पनि अलिकति त्यसमा उत्साहित भएको छौँ। म यो 3 वर्षभित्रमा यो साँधी भनेको हाम्रो तल्लो टोल अथवा साँधी गाउँमा चाहिँ बलखुई 1मा एउटा बाख्राको नमुना निकालेर छोड्छु म त्यसमा लागि पर्नेछु। परे ठिकै छ, अब परेन भनेदेखिमा म गुनासो गर्दिनँ भने परेछ, मलाई खुसी छ सर। अनुदान पर्दैछ, योभन्दा अगाडि चाहिँ सहयोग केही पनि छैन सर। अहिले फर्स्टचोटि मैले चाहिँ अनुदान भर्खर अस्ति सम्झौता गरेर आएको छु, 3 लाखको सम्झौता गरेको छु। टोल टोलमा सडक निर्माण तथा स्तरोन्नति, सबै ओडामा विद्युतीकरण, शिक्षाको विकास तथा गुणस्तर सुधार, गुणस्तरीय स्वास्थ्य सेवा, ज्येष्ठ नागरिक तथा स्वयंसेवीका प्रोत्साहन, नवजात शिशु स्याहार र दिवंगत भएका परिवारलाई समवेदना स्वरूप आर्थिक सहयोग, बुहारी छात्रवृत्ति जस्ता दर्जनौं लोकप्रिय कार्यक्रमको थालनी गरेको सुनकोशी गाउँपालिकाका जनप्रतिनिधिहरू बाँकी कार्यकालमा थालेका कामको संस्थागत गर्दै थप रचनात्मक काम गर्ने योजनामा छन्। केन्द्रीय प्रसारणको विद्युतको लागि सुनकोशी गाउँपालिकाको सबैभन्दा बढी बजेट विनियोजन गरेर हाम्रो काम सुरु भइसकेको छ। सुनकोशी गाउँपालिकाको वडा नम्बर 10बाट ग्रामीण विद्युतीकरणको कार्य सुरु भइसकेको छ। त्यसलाई पनि हाम्रो कार्यकालभित्र हामी सबै घरधुरी लगभग 5000 को सङ्ख्यामा रहेका सुनकोशी गाउँपालिका घरधुरीहरूमा विद्युतीकरणको काम सम्पन्न गर्दैछौँ। त्यो विद्युतीकरणको काम सम्पन्न हुँदै गर्दाखेरि खानेपानीमा पनि केही सहयोग हुने स्थिति छ। विद्युतको ऊर्जा प्रयोग गरेर हामीले चाहिँ खानेपानी लिफ्टिङ योजनाहरू सञ्चालन गर्ने कार्यक्रमहरू पनि सञ्चालन गर्दैछौँ र हामी चाहिँ त्यो क्षेत्रमा पनि अगाडि बढेका छौँ। एकदम हामी त्यो अभियानमा पनि हामी सुनकोशी गाउँपालिकाले पहिलो आर्थिक वर्षदेखि नै हामीले काम प्रारम्भ गरेका छौँ, कार्यान्वयनमा अगाडि बढेका छौँ। नागरिकहरूलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याउने कुरा र सामाजिक सुरक्षालाई मर्यादित र व्यवस्थित गर्ने कुरामा सुनकोशी गाउँपालिका आफैमा संवेदनशील रहेर मलाई लाग्छ मुलुकको सबै स्थानीय तहभन्दा पहिला सुनकोशी गाउँपालिकाले सामाजिक सुरक्षा भत्तालाई व्यवस्थित गर्ने अभियान सुरु गर्यो। त्यस अन्तर्गत हामीले चाहिँ जन्म संस्कार र मृत्यु संस्कार भन्ने 2टा कार्यक्रमहरू चाहिँ कार्यान्वयन गऱ्यौँ। त्यो कार्यक्रमले गर्दा जुन मृत्यु संस्कारले एउटा महत्त्वपूर्ण कुरा के गर्यो भने हुन त विभिन्न सञ्चार माध्यमहरूमा सामाजिक सञ्जालहरूमा त्यसको विषयमा टिका टिप्पणी मान्छे मर्दाखेरि चाहिँ उसलाई प्रोत्साहन गर्ने सहयोग गर्ने भन्ने खालको कुरा आयो। तर सुनकोशी गाउँपालिकाको लक्ष्य यो थिएन कि मान्छे मर्दा प्रोत्साहन गर्ने होइन, तर मान्छे मरेको चाहिँ उसको चाहिँ प्रमाणीकरण गर्ने कुरा सर्वसुलभले गर्नुपर्छ र त्यो चाहिँ मरेको मान्छेको नाउँमा सामाजिक सुरक्षा भत्ता चाहिँ उपयोग हुनु हुँदैन, सामाजिक सुरक्षाको कार्यक्रम उपयोग हुनु हुँदैन भन्ने उद्देश्यले हामीले प्रत्येक मृतकको परिवारलाई समवेदना पत्र, मृत्यु दर्ता प्रमाणपत्र उहाँको घर दैलोमा पुर्याएर सामाजिक सुरक्षाको दायरालाई एउटा चाहिँ मर्यादित बनाउने, सामाजिक सुरक्षा भत्तालाई अनियमितता हुन नदिने काम र गाउँपालिका आफैमा एउटा स्थानीय सरकार भएकोले मान्छे मर्दा र जन्मिँदा 2टा संवेदनशील अवस्थामा गाउँपालिकाले सम्झिनुपर्छ भन्ने हिसाबले हामीले जन्म संस्कारमा जन्मिने बच्चा र सुत्केरी स्याहारको लागि 3000 र मृत्यु संस्कारमा मृतकको परिवारलाई प्रोत्साहन चाहिँ उहाँहरूलाई सम्झना स्वरूप चाहिँ समवेदना र चाहिँ उहाँहरूको मृत्यु दर्ता प्रमाणपत्र सहित 5000 नगद सहित हामीले चाहिँ त्यो कार्यक्रम सुरुको आर्थिक वर्षदेखि सुरु गरेका छौँ। त्यो कार्यक्रम अहिले पनि अद्यावधि छ। हामीले बुहारी छात्रवृत्तिको कार्यक्रम सुरु गरेका छौँ। त्यसै गरी चाहिँ महिला
अविवाहित महिला जो 35 वर्ष उमेर नआएको हुन्छ उहाँको चाहिँ स्वास्थ्य सेवाको चाहिँ ख्याल गाउँपालिकाले गर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ एकमुष्ट हामीले चाहिँ वार्षिक रूपमा स्वास्थ्य उपचार खर्चको व्यवस्थापन गरेका छौँ। त्यो लगायत महिला स्वयंसेविका जो चाहिँ स्वास्थ्यको क्षेत्रमा लामो समयदेखि स्वयंसेवकको रूपमा काम गर्दै हुनुहुन्थ्यो उहाँहरूलाई राज्यले सम्झिने खासै प्रभावकारी ढङ्गले सम्झिन सकेको थिएन। सुनकोशी गाउँपालिकाले 15,000 नगद र वार्षिक रूपमा उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पहिलो आर्थिक वर्षदेखि सुरु गरेर अहिले पनि नियमित रूपमा गरिरहेको छ। ज्येष्ठ नागरिक, दलितको ज्येष्ठ नागरिक, महिलाको ज्येष्ठ नागरिक, जनजातिको ज्येष्ठ नागरिक, अपाङ्गको ज्येष्ठ नागरिक, समग्रको ज्येष्ठ नागरिक, अन्य वर्गको ज्येष्ठ नागरिकलाई वार्षिक रूपमा ज्येष्ठ मध्येबाट हामीले प्रत्येक वार्डमा चाहिँ 5 जनाको दरले हामीले ज्येष्ठ नागरिक सम्मानको कार्यक्रम राखेका छौँ। त्यसलाई पनि नियमित रूपमा हामीले सञ्चालन गर्ने, योजनाको प्रभावकारिताको विषयमा हामीले चाहिँ प्रभावकारी अनुगमन र मूल्याङ्कन गर्ने, प्राविधिक रूपमा हुने चुहावटलाई हामीले चाहिँ कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने र त्यसमा हुने अनियमितता, योजनामा हुने अनियमिततालाई कुनै पनि हालतमा सही नहुने र कारबाहीको दायरामा ल्याउने, योजनामा अनियमितता हुन नदिने खालको हामीले एउटा मेकानिजम मापदण्ड बनाएर काम गरिरहेका छौँ। त्यसले प्रभावकारी परिणाम दिएको छ। सुनकोशी गाउँपालिकाको अधिकांश नागरिकहरू सन्तुष्ट हुनुहुन्छ। गाउँपालिकामा स्रोत सीमित छ तर स्थानीयको विकासप्रतिका चाहना असीमित छन्। बलियो इच्छा शक्ति र दीर्घकालीन सोचसहित अनेकौं चुनौतीको सामना गर्दै सुनकोशी गाउँपालिकाले सम्भावनाको खोजी गरिरहेको छ। दर्शकवृन्द, ओखलढुङ्गाको सुनकोशी गाउँपालिकामा केन्द्रित भएर तयार पारिएको यो विशेष सामग्रीसँगै आजका लागि कार्यक्रम समृद्धिको समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।